हेलो फ्रेंड्स, यो भिडियोमा म तपाईहरुलाई एसिम्प्टोटको सोलुसन सल्भ गरेर देखाउँछु है। अब हेर्नु त, क्वेशन चाहिँ हामीलाई के छ त, फाइन्ड द एसिम्प्टोट्स अफ द फलोइङ कर्व भनेर कर्व दिएको छ। x² y² - x² y - xy² + x + y + 1 = 0। अब फर्स्ट स्टेप भनेको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, सुरुमा डिग्री, यो कर्वको डिग्री फाइन्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि हेर्नु त, हाईएस्ट पावर कुन छ त, x² y² छ भनेपछि 2 + 2 कति हुन्छ त, 4 है। भनेपछि 4 छ है हाईएस्ट। भनेपछि अरुको कुन कति कति हुन्छ त, यसको 3 हुने भयो, 2 + 1 हैन, यसको के हुने भयो त, 1 + 2 3 हुने भयो, यसको 1 हुने भयो, यसको नि 1 हुने भयो। भनेपछि हाम्रो यो कर्वको डिग्री भनेको कति हुने रहेछ त, 4 हुने रहेछ है, जुन चाहिँ हाईएस्ट छ त्यो लेख्ने। अब फर्स्ट स्टेप भनेको यही गर्ने है, सोलुसन लेखौं अनि द डिग्री of given curve is 4। अब यो कर्वको डिग्री चाहिँ 4 भएपछि हाम्रो टोटल एसिम्प्टोट्स भनेको चाहिँ कतिवटा हुन्छ त, 4 वटा हुने भयो है। जति डिग्री छ त्यति नै हाम्रो एसिम्प्टोट हुने भयो। सो इट हैज almost 4 एसिम्प्टोट्स। ल, फर्स्ट स्टेप भनेको हामीले डिग्री निकाल्यौं हैन। अब सेकेन्ड स्टेप भनेको चाहिँ के गर्नु पर्यो त, x⁴ हैन, त्यसपछि त्यसैगरी y⁴ के त, x⁴ यो जुन डिग्री छ पावरमा त्यो, त्यसैगरी y⁴ यो जुन डिग्री छ पावरमा, यो हामीले हेर्नु पर्यो यहाँ कुनै टर्म छ कि छैन भनेर है। अब यसो हेर्दाखेरि x⁴ छ त यहाँ कतै छैन है, भनेपछि x⁴ एब्सेन्ट छ, त्यसैगरी y⁴ पनि एब्सेन्ट छ है। भनेपछि के हुन्छ यहाँ हेर्नु है त, एसिम्प्टोटमा पनि हाम्रो दुईटा एसिम्प्टोट हुन्छ है, एउटा भनेको प्यारालल एसिम्प्टोट हुन्छ, अर्को भनेको अब्लिक एसिम्प्टोट हुन्छ है। अब in n degree equation if x⁴n and y⁴n are absent then the curve has parallel asymptotes। x⁴n र y⁴n एब्सेन्ट छ भने के हुने भयो त, कर्वको प्यारालल एसिम्प्टोट्स मात्र हुने भयो। त्यसैगरी इन n डिग्री इक्वेसन अफ x if x⁴n and y⁴n आर प्रेजेन्ट देन द कर्व हैज अब्लिक एसिम्प्टोट्स है। x⁴n र y⁴n प्रेजेन्ट भयो भने चाहिँ के हुने भयो त, फेरि अब्लिक एसिम्प्टोट हुने भयो। भनेपछि हाम्रो यहाँनिर हेर्नु त, x⁴ पनि एब्सेन्ट छ, त्यसैगरी y⁴ पनि एब्सेन्ट छ। भनेपछि हाम्रो के हुने भयो त, प्यारालल एसिम्प्टोट मात्र हुने भयो है, अब्लिक एसिम्प्टोट हुने भएन, प्यारालल एसिम्प्टोट मात्र हुने भयो। भनेपछि अब सिन्स ल्याङ्ग्वेजमा लेखौँ है, सिन्स x⁴ एन्ड y⁴ आर एब्सेन्ट सो द कर्व हैज parallel asymptotes है, parallel asymptotes मात्रै हुने भयो। अब के गर्नु पर्यो त, asymptotes parallel to x axis निकाल्नु पर्यो एउटा, त्यसैगरी अर्को भनेको के त, asymptotes parallel to y axis है। यहाँ हेर्नु त, to find the asymptotes parallel to x axis equate the coefficient of highest power of x with 0। त्यसैगरी similarly equating the coefficient of highest power of y with 0 we get the asymptotes parallel to y axis है। अब asymptotes parallel to x axis, asymptote parallel to x axis, asymptotes parallel to x axis निकाल्नको लागि के गर्नु पर्यो त, कोफिसिएन्ट अफ हाईएस्ट पावर अफ एक्स चाहिँ 0 सँग इक्वेट गर्नु पर्यो है। भनेपछि इक्वेटिङ द कोफिसिएन्ट अफ हाईएस्ट पावर अफ एक्स विथ 0, इक्वेटिङ द कोफिसिएन्ट अफ हाईएस्ट पावर अफ एक्स विथ 0। अब हेर्नु त, यहाँनिर हाईएस्ट पावर अफ एक्स भनेको कुन कुन छ, यहाँनिर अब एउटा एक्स स्क्वायर छ हैन, अर्को त एउटा एक्स स्क्वायर छ, अर्को एक्स मात्र छ भनेपछि हाईएस्ट पावर अफ एक्स भनेको के त एक्स यो स्क्वायर 2 भएको हुने भयो भनेपछि एक्स स्क्वायर एउटा, त्यसैगरी अर्को एक्स स्क्वायर यहाँ पनि छ, अरु कुनै छ त एक्स स्क्वायर छैन है भनेपछि यसको कोफिसिएन्ट लेख्नु पर्यो हामीले के त एउटा y स्क्वायर हुने भयो कोफिसिएन्ट, y स्क्वायर हुने भयो है एक्स स्क्वायर को, त्यसैगरी अर्को के छ त y छ हैन के त -y छ भनेपछि -y अनि अरु कुनै एक्स स्क्वायर छ कुनै छैन भनेपछि इक्वल्स टु 0 है। अनि अब यसलाई सल्भ गरौं, y कमन हुने भयो अनि y -1 इक्वल्स टु 0। अब यहाँबाट के बन्ने भयो त एउटा y आउने भयो, त्यसैले अर्को भनेको y -1 इक्वल्स टु 0, यो भनेको y इक्वल्स टु 1 है। यो जुन आयो हाम्रो दुईटा इक्वेसन y इक्वल्स टु 0 र y इक्वल्स टु 1, यो चाहिँ के हो त एसिम्टोट्स प्यारेलल टु x एक्सिस है त। एसिम्टोट्स भनेको के हो त हाम्रो स्ट्रेट लाइन हो है। त्यसैगरी सिमिलरली एसिम्टोट्स पैरेलल टू वाई एक्सिस, अब वाई एक्सिस सँग पैरेलल भएको एसिम्टोट निकाल्नको लागि के गर्नु पर्यो त इक्वेटिंग दी कोफिशिएंट अफ हाईएस्ट पावर अफ वाई विथ 0 है ल। अब हाईएस्ट पावर अफ वाई भनेको कुन छ यहाँ हेर्नु त, यो जुन 2 छ त्यो हाईएस्ट छ हैन यो इक्वेसनमा, भनेपछि वाई स्क्वायरै हाईएस्ट हुने भयो। एउटा वाई स्क्वायर यहाँ छ अनि अरु वाई स्क्वायर पनि खोज्ने कहाँनिर छ है, यहाँनिर छ है वाई स्क्वायर भनेपछि वाई स्क्वायरको अब कोफिसिएन्ट है के हुन्छ त एउटा एक्स स्क्वायर हुने भयो, यहाँ हेर्नु त एउटा एक्स स्क्वायर हुने भयो हैन, त्यसैले अर्को y स्क्वायर को अगाडि x छ भनेपछि x स्क्वायर माइनस x गर्नु पर्यो है, x स्क्वायर माइनस x इक्वल्स टु 0। अब यसलाई सल्भ गर्नु पर्यो और x कमन आउने भयो x -1 इक्वल्स टु 0, एउटा भनेको x इक्वल्स टु 0 आयो, अर्को भनेको x -1 इक्वल्स टु 0, x इक्वल्स टु 1 हैन। भनेपछि एसिम्टोट्स प्यारेलल टु एक्स एक्सिस भनेको हाम्रो y इक्वल्स टु 0 र y इक्वल्स टु 1 दुईटा इक्वेसन आयो। त्यसैगरी एसिम्टोट्स प्यारेलल टु y एक्सिस भनेको हाम्रो x इक्वल्स टु 0 र x इक्वल्स टु 1 दुईटा इक्वेसन आयो है। भनेपछि हाम्रो टोटल कतिवटा थियो त एसिम्टोट, यहाँ हेर्नु त इट हैज अलमोस्ट 4 एसिम्टोट भनेको थियो, हाम्रो 4 वटा एसिम्टोट आयो है। लास्टमा के लेख्नु पर्यो त अब required asymptotes are भन्ने, अनि त्यसपछि x equals to 0, y equals to 0, x equals to 1 and y equals to 1 है त। ल आन्सर सकियो है, यो क्वेशनको आन्सर यति हुन्छ।